नमस्कार, मेरो नाम अयोध्या प्रसाद श्रीवास्तव। म जिला बर्दिया गुलरिया नेपाल को निवासी हूँ। म एउटा लेखक हूँ जसले शीलवती नाम को उपन्यास लेखेको छु जो आज भोलि अत्यधिक चर्चामा छ। यसको मूल कुराको सन्दर्भमा भन्नुपर्दा यो उपन्यास जुन छ यो सनातन हिन्दू वैदिक संस्कृति लाई उजागर गर्नको लागि एउटा प्रयास हो। हाम्रा प्राचीन ऋषिमुनिहरूले सनातन वैदिक आर्य संस्कृति को सम्बन्धमा एउटा समाजलाई सुसंगठित गर्नको लागि, संस्कारित बनाउनको लागि जुन अध्ययन अनुसन्धानहरू गरेर जुन सिद्धान्तहरूको प्रतिपादन गरे, त्यसको आधारमा हाम्रो समाज संसारको अन्य समाजहरूको तुलनामा ज्यादै राम्रो, शान्तिपूर्ण, सहअस्तित्व भएको समाज मानिन्छ। तर आजभोलि केही विकृतिहरू, यसमा विसङ्गतिहरू यो संस्कृतिमा, वैदिक हिन्दू संस्कृतिमा भित्रिएको हुनाले हाम्रो समाजले दुःख पाइरहेको अवस्था देखिएको हुनाले मैले यसलाई पुरानो वैदिक संस्कृतिलाई उजागर गर्ने हेतुले यो पुस्तकमा केही कुराहरूलाई समावेश गरेर शीलवती लेखेको छु। यो एउटा नारी प्रधान उपन्यास हो जसमा नारीहरूले परम्परागत हिन्दू वैदिक संस्कृति अनुसार स्त्री पुरुष को वर्ण र विवाह भएपछि राम्रो हुन्छ, अन्यथा यो केटाकेटीहरूले पर्सनली चयन गरेर जुन हतारमा निर्णय गर्छन् त्यो अधिकांशतया गलत हुन्छ भन्ने चीजलाई मैले यसमा देखाउन खोजेको छु। यो पुस्तकमा यहाँ एउटा नेपाली नारीको चित्र छ, माथि एउटा जोडा नृत्य गरिरहेको छ, अंग्रेजहरूको जोडा हो जसले आफ्नो मस्तीमा छन्, आनन्दसँग छन्, तर त्यो तल एउटा आगोको घुम्रो आगो देखिएको छ, आगोका भुमरामा छन् तिनीहरू। कुन बेला आगोमा जल्ने हुन् डढ्ने हुन् थाहा छैन। तिनीहरूकै देखासेखी गरेर नेपाली नारीले पनि केही आचरणको अनियमितता गरेको हुनाले पछि दुःख पाउनु पर्ने अवस्था देखिन्छ र आखिरमा गएर एउटा नेपालमा उखान पनि छ हामीहरूको, कोही न कोही आफ्नै पोइ भन्ने उखान अनुसार अन्तमा गएर आफ्नै लोग्नेले सहारा दिनुपर्ने अवस्थाहरू देखा पर्छ। एउटा यो विशेषता यसमा देखाइएको छ भने वास्तवमा हिन्दू नारीको स्थान समाजमा कस्तो छ, हिन्दू नारी भनेको के हो त, महालक्ष्मी, महासरस्वती, महाकालीको रूप हो भन्ने कुरालाई पनि यसमा देखाइएको छ। र तेस्रो कुरा यो सन् 1950 ताकाको समाज कस्तो थियो त्यो कुरालाई पनि यसमा देखाउन खोजेको छ। लेखकको दृष्टिकोण कस्तो भनेपछि 50 वर्ष अघिको र 50 वर्ष पछिको कुरालाई समेटेर, हुने कुरा र बितेको कुरालाई समेटेर यसलाई, यो पुस्तकलाई लेखिएको हुनाले 50 वर्ष पछिको कालखण्डलाई कुनै बेलामा आवश्यकता पर्यो भने अध्ययन अध्यापन गर्नेहरूले त्यस बेलाको समाजको कुरो थाहा पाउनको लागि पनि यो पुस्तक निकै उपयोगी होला भन्ने विश्वास लिएको छु। त्यसो हुनाले भविष्यमा म चाहन्छु कि यसका विद्यार्थी, शिक्षक, समाजसेवी, सबै वर्गता र तबकाका व्यक्तिहरूले र स्पेशली नारीहरूले, क्याम्पसका विद्यार्थीहरूले, छात्र छात्राहरूले यस चीजलाई पढे भने यसको रिजल्ट चाहिँ राम्रो होला। भविष्यको जुन हाम्रो समाज छ यसमा आएका भित्रिएका विकृतिहरू यसलाई हटाउनलाई मद्दत मिल्नेछ भन्ने मैले अठोट एउटा विश्वास लिएको छु। र त्यो चौथो कुरा यसमा मैले के देखाउन खोजेछु भने यो दुईटै पाश्चात्य जगत र हाम्रो जगत, यो पूर्वीय जगत, पूर्वीय दर्शन र पश्चिमी दर्शन, यो दुईटैको बीचमा भिन्नता के छ, त्यो भिन्नतालाई पनि मैले यसमा उजागर गर्न खोजेको छु। मूल रूपमा यो दुईटै चीजहरूलाई अलग अलग दृष्टिकोणले, किनकि यो दुईटै चीज नै अलग हुन्। वास्तवमा यो एउटाले अर्काको नक्कल गर्नु कहाँसम्मको युक्तिसङ्गत छ
भन्ने कुरालाई पनि मैले यसमा उजागर गर्न खोजेको छु। वास्तवमा अर्काको देखिसिखी गर्ने त कहाँसम्म गर्ने? हाम्रो धरातल कस्तो छ, हाम्रो संस्कृति कस्तो छ, हाम्रो मूल्य र मान्यताहरू कस्ता छन् र पश्चिमी मूल्य र मान्यता र धरातल त्यो छुट्टै हामीभन्दा पृथक छ, निरन्तर नितान्त पृथक छ। त्यसो हुनाले त्यो धरातलको हामीले नक्कल गरेर यो त सम्भवै छैन। चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा होस्, हामीले त्यो टोटल नक्कल गरेर त्यसमा सफलता पाउनै सक्दैनौँ। असम्भव कुरा छ। उनीहरूको दुनियाँ उनीहरूकै दुनियाँ हो, हाम्रो दुनियाँ हामीहरूको दुनियाँ हो। यो दुईटैको बिचमा आधारभूत अन्तर छ। यो अन्तरलाई जब हामीले मध्यनजर गर्न सक्दैनौँ, एकले अर्काको जब नक्कल गर्न खोज्छौँ, तब नै हामी पतनको खाल्डोमा पर्छौँ। त्यसो हुनाले यसमा मैले लेखेको छु कि त्यो नारी जसले आफ्नो चरित्रलाई सम्हालेर राख्न सक्दैन, अर्काले जे भन्छ, अर्को लोग्ने मान्छेले कसैले भन्नासाथ यस यस भनिहाल्ने, उसको साथमा हिँडिहाल्ने, उसको साथमा गइहाल्ने, यदि त्यस्तो किसिमको रीतिथिति र परम्परा बसाल्न खोजिन्छ भने त्यो नारीले अन्तमा गएर एउटा बदनामीको कालो टीका लगाएर समाजमा बाँच्नेदेखि बाहेक अरूसँग कुनै विकल्पै हुँदैन। किन हाम्रो धरातल नै अर्कै छ। त्यो धरातललाई बिर्सनु हुँदैन। जुन क्षेत्रको मानिसले आफ्नो धरातल बिर्सन्छ, भनाइको मतलब आफ्नो खुट्टा कुन भूमिमा राखेको छ त्यही बिर्सन्छ भनेपछि त उसले कुनै हालतले पनि त्यो सफल त हुनै सक्दैन। यो त असम्भव कुरा हो। धरातल नै वास्तवमा सफलताको, त्यहीबाट त हाम्रो यात्रा सुरु हुन्छ। धरातलदेखि नै हाम्रो यात्रा सुरु भएर अनि हामी माथिसम्म जान सक्छौँ। जब धरातल नै हामी बिर्सन्छौँ, हामी नेपालको मानिस या भारतको मानिस या यो भू क्षेत्रको यो यहाँका मानिसले टोटल पाश्चात्य जगतको अमेरिकन अथवा त्यस्तो किसिमको नक्कल गरेर त्यस्तै किसिमको हावभावमा त्यही खाना, आहार विहार, बस्न उठ्न, रीतिरिवाज परम्परा जम्मै हामीले त्यही अँगाल्न थाल्ने हो भने त त्यो त सम्भवै छैन। हाम्रो मानसिकता छुट्टै छ, हामीहरूको मूल्यहरू छुट्टै छन्, हामीहरूको मान्यता नै छुट्टै छ। हामीले अर्कालाई खुवाएर खाने हाम्रो मान्यता हो। उनीहरूको मान्यता आफू यावत जीवन सुखद जीवन ऋणम कृत्वा घृतम पिबेतको मान्यतामा उनीहरू बाँचिरहेका छन् भनेपछि त हाम्रो मान्यता नै विपरीत छ, फरक फरक मान्यता छ। अनि कहाँबाट सम्भव हुन्छ? हाम्रो दुईटाको एउटै किसिमको प्रवृत्ति त हुनै सक्दैन, एउटै किसिमको अभ्यास त हामीले गर्नै सक्दैनौँ। उनीहरूको ट्रेक छुट्टै छ, हाम्रो ट्रेक छुट्टै छ। हाम्रो ट्रेकमा सफलताको साथसाथमा शान्ति छ, विश्वास छ, आत्मीयता छ, गौरव छ। उनीहरूको सफलतामा भौतिकता छ, चकाचौँधपन छ, अस्थिरता छ र सबभन्दा मुख्य कुरा शान्ति छैन। हामी त बुद्धको देशको मानिस हो, हाम्रो धरातल नै शान्तिको धरातल हो। हामीले त दुनियाँलाई शान्तिको पाठ सिकाएको हो। सीताको आदर्श माता सीता हाम्रो यो भूमिकै हुन्, भृकुटी हाम्रो यो भूमिकै हुन् जसले संसारलाई पूजा गर्यो। सीतालाई माता सबैले मान्यो, भगवती माता मान्यो। उहाँको आदर्शलाई बोकेर हिँड्ने समाजले यदि अर्काको, जुलियटको, सिजरको, उनीहरूको चाहिँ नक्कल गरेर हिँड्न थाल्यो भने यो कहाँबाट सम्भव हुन्छ? यो नक्कल हामीले अर्काको राम्रो चिजको नक्कल गर्ने हो, तर सबै चिजको नक्कल गर्नपट्टि हामी लाग्नु हुँदैन। त्यो मेरो मान्यता हो। त्यही मान्यतालाई मैले यो पुस्तकमा प्रस्तुत गरेको छु। कृपया सबैले पढिदिनु होला, राम्रोसँग हेरिदिनुहोस्। तपाईँहरूले आफैले थाहा पाउनुहुन्छ। अहिले बहुत चर्चामा छ यो पुस्तक, नेपालीमा लेखिएको छ। एकदमै बौद्धिक सर्कलमा, एकदमै नारी जगतमा एकदमै चर्चामा आएको हुनाले मैले यो रिक्वेस्ट मात्रै गरेको हो। अब पढेपछि तपाईँहरूको आफैले बुझ्नुहुन्छ के छ कसो छ। यसको पूरकको रूपमा मैले हिन्दू धर्म र संस्कृतिको अलिक अझ पूरकको रूपमा धर्मको सम्बन्धमा उठ्न सक्ने प्रश्नहरूको सम्बन्धमा जति पनि शङ्का उपशङ्का छन् तिनीहरूको सम्बन्धमा मैले चारैवटा वेद पुराण सबै स्मृति सबै अध्ययन गरेर मैले अझ छुट्टै पुस्तक पनि लेखेको छु। अहिले तपाईँहरूको माझमा, तपाईँहरूको हातमा आउने बेला भइसकेको छ, आउँदैछ। भगवान् कहाँ छन् र कस्ता छन् भन्ने पुस्तक पनि आइसकेको छ। यसैको धेरै चिजहरू, यी मूल्य र मान्यताहरूको व्याख्या छ त्यसमा। त्यसो हुनाले त्यो पुस्तक पनि पढिदिनु होला। एकदमै
तपाईहरुको प्रत्येक शंकाको समाधान अन्य धर्म र संस्कृतिको तुलना हिन्दू धर्म र संस्कृतिहरुसँग हुनै सक्दैन। यो असम्भव चीज हो। यो जस्तो संस्कृति, यो जस्तो धर्म, निखारिएको धर्म कहीं छँदै छैन। यो त धर्म होइन, यो त जीवन पद्धति हो। हिन्दू संस्कृति एउटा यस्तो संस्कृति हो जहाँ मानिसले जीवन जिएको हुन्छ, यो कलापूर्ण जीवन जिएको हुन्छ। मानिसले आफ्नो जीवनलाई सुखमय मात्र बनाउने यस हाम्रो हिन्दू संस्कृतिको ध्येय होइन। सुखमयको साथसाथमा आनन्दमय पनि बनाउने जीवनको ध्येय हो। आनन्दित हुने, त्यो सुख भन्ने चिज त जसले पनि प्राप्त गर्न सक्छ, तर आनन्द भन्ने चिज सबैले पाउन सक्दैन। आनन्द भन्ने चिज हिन्दू धर्म र संस्कृतिले मात्र दिन सक्छ। यो तपाईहरुले मेरो रिक्वेस्ट छ, एकपटक पढेर मात्र हेर्नुस्। मैले भनेर त के हुन्छ, एकपटक तपाईहरु मेरो रिक्वेस्ट छ, हार्दिक मेरो इच्छा छ, अभिलाषा छ, तपाईहरुले चिजले पढेर अवश्य हेर्नुस्। अनि यो दुईटै पुस्तक तपाईहरुले पढेर मलाई कमेन्ट तपाईहरुको जे आउँछ म साथ स्वीकार गर्नेछु। अब मेरो एड्रेसमा तपाईहरुले अयोध्या प्रसाद श्रीवास्तव, गुलरिया, बर्दिया, नेपाल को ठेगानामा लेख्न सक्नुहुन्छ, चिठी लेख्न सक्नुहुन्छ। apsrivastava@yahoo.com मा तपाईहरुले गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। अब फोनै गर्न चाहनुभयो भने 00977 98580 20494 मा फोन पनि गर्न सक्नुहुन्छ। ल यति भन्दै म तपाईहरुलाई सबैलाई धन्यवाद दिँदै, जो पढिसक्नु भएको छ, जसको कमेन्ट तमाम यहाँ आएको छ, सबैले धन्यवाद दिँदै म यो शब्द यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।